नमस्कार, एबी न्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर रहेका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्यूज एट देशमा आज आउनुहोस् सुरु गरौँ। झापाको बिर्तामोडमा एउटा व्यवसायिक कम्प्लेक्स थपिएको छ। बिर्तामोड 5 को धर्मकाटा रोडमा मायादेवी कम्प्लेक्स सञ्चालनमा आएको हो। पूर्व पश्चिम राजमार्गसँग जोडिएको कम्प्लेक्स 5 तलाको रहेको छ। बिर्तामोडका युवा व्यवसायी निर्मल भट्टराईले उक्त कम्प्लेक्स निर्माण गरेका हुन्। बिहीबार एक संक्षिप्त समारोहका बीच बिर्तामोड नगरपालिकाकी प्रमुख पवित्रा देवी महतारा प्रसाई र सञ्चालक भट्टराईकी आमा मायादेवीले संयुक्त रूपमा कम्प्लेक्सको उद्घाटन गरेका हुन्। भवनको दोस्रो तलामा एभरेस्ट लार्ज कार्डमम प्राली, पूर्वाञ्चल इन्भेस्टमेन्ट प्राली, मेची पोल्ट्री प्राली र एनएस प्रालीको कर्पोरेट अफिस संयुक्त रूपमा सञ्चालनमा आएका छन्। नेपाल अलैँची व्यवसायी महासङ्घका केन्द्रीय अध्यक्ष समेत रहेका सञ्चालक भट्टराईले राजधानी बाहिर पनि कर्पोरेट हाउस सञ्चालन गरेर अन्तर्राष्ट्रिय स्तरको व्यापार गर्न सकिनेमा विश्वास लिँदै यो कर्पोरेट हाउस सञ्चालनमा ल्याएका हुन्। एकै ठाउँमा सम्पूर्ण व्यावसायिक सेवा प्रदान हुँदा काम गर्न सहज हुने र जनशक्ति पनि कम लाग्ने जनाइएको छ। नेपाल अस्ट्रेलियन सर्भाइकल फाउन्डेसन तथा नेपाल नेटवर्क्स फर क्यान्सर ट्रिटमेन्ट एन्ड रिसर्चले आफ्ना अध्यक्ष डाक्टर सुरेन्द्र बहादुर दावे श्रेष्ठको स्वर्गारोहण भएकोमा दुःख प्रकट गर्दै परिवारमा सान्त्वना व्यक्त गरेका छन्। नेपालमा क्यान्सर रोगको निदानका लागि सक्रिय रहेका श्रेष्ठले अस्ट्रेलियन सरकारसँग मिलेर देशका विभिन्न जिल्लाहरूमा क्यान्सर विरुद्धको अभियान सञ्चालन गरेको बोर्ड सदस्य एजी शेर्पाले जानकारी दिए। स्वर्गीय श्रेष्ठ बनेपा नगर पञ्चायतका संस्थापक नगर प्रमुख समेत हुन्। उनकै पालामा आधुनिक बनेपा निर्माणको खाका बनेको तथा बनेपा भास्कर सम्मानले सम्मानित श्रेष्ठको निधनमा बनेपा नगरपालिकाले गत जेठ 7 गते शोक व्यक्त गर्दै सार्वजनिक विदा दिएको नगर प्रमुख शान्ति रत्न साक्यले बताए। पौराणिक तथा ऐतिहासिक शहर बनेपाको विकासमा सक्रिय श्रेष्ठले देशकै आर्थिक, सामाजिक र राजनीतिक परिवर्तनमा योगदान दिएका थिए। साथै समाजको हित चाहने श्रेष्ठको 86 वर्षको उमेरमा गत 6 गते स्वर्गारोहण भएको हो। एबीसी नेपालको आयोजनामा झापाको बिर्तामोडमा बालबालिकामाथि हुने हिंसाका साथै लागु औषध दुर्व्यसन विरुद्धको एक दिने सचेतना कार्यक्रम गरिएको छ। बिर्तामोड 2 स्थित मोहनमाया माविका 8, 9 र 10 कक्षामा अध्ययनरत विद्यार्थीहरूलाई प्रशिक्षण दिएको हो। इलाका प्रहरी कार्यालय बिर्तामोड, सामुदायिक प्रहरी साझेदारीको सह आयोजना तथा मोहनमाया माविको संयोजनमा भएको कार्यक्रममा इलाका प्रहरी कार्यालय बिर्तामोडका डीएसपी सुरज कार्कीले सहजीकरण गरेका थिए। कार्यक्रममा सहभागी विद्यार्थीहरूलाई लागु औषध दुर्व्यसन र यसले पार्ने नकारात्मक प्रभावका विषयमा कार्कीले प्रशिक्षण दिएका थिए। संस्थाको 5औं स्थापना दिवसको अवसर पारेर पछिल्लो समय महिला हिंसा र लागु औषधका कारण समाजमा बढ्दो घटनालाई न्यूनीकरण गर्ने उद्देश्य सहित कार्यक्रमको आयोजना गरिएको एबीसी नेपालको झापा अध्यक्ष कञ्चना ढकाल छिटौलाले बताइन्। उनले मानव बेचबिखन विरुद्धको संस्था एबीसी नेपालले हरेक वर्ष विभिन्न सामाजिक कार्यसँगै सचेतनामूलक कार्यक्रम गर्दै आइरहेको जानकारी दिइन्। पर्वतको पैयु गाउँपालिका वडा नम्बर 5 ले सार्वजनिक सुनवाई सम्पन्न गरेको छ। वडा कार्यालय परिसर चिसापानीमा आर्थिक वर्ष 2079-80 को वार्षिक सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न भएको हो। पर्वतमा 61 वडा मध्ये वडा तहमा पुगेका कार्यक्रमहरूको पहिलो सार्वजनिक सुनवाई भएको हो। सार्वजनिक सुनवाई कार्यक्रममा वडा नम्बर 5 ले चालु आर्थिक वर्षको अवधिमा प्रदान गरेको सेवा, नीति तथा कार्यक्रम र योजनाहरूको विषयमा सार्वजनिक सुनवाई गरेको हो। चालु आर्थिक वर्षमा गाउँपालिकाबाट उपलब्ध कुल 65 लाख बजेटबाट पूर्वाधार विकास, खानेपानी, सडक मर्मत तथा सामाजिक विकास लगायतका कार्यक्रमहरू गरी 38 वडा योजनाहरू निर्माण गरिएको वडा कार्यालयले सार्वजनिक सुनवाईका क्रममा जनाएको हो। यो सँगै वडा अध्यक्ष नारायण भुटेलले सुरक्षित नागरिक आवास कार्यक्रमलाई प्राथमिकतामा दिएको, वडावासीलाई विद्युत निशुल्क उपलब्ध गराइएको जानकारी गराएका हुन्। सार्वजनिक सुनवाई कार्यक्रममा जिज्ञासाहरूको वडा अध्यक्ष नारायण भुटेल, गाउँपालिकाका प्रशासकीय अधिकृत केशव लामिछानेले प्रकाश पारेका हुन्। वडा अध्यक्षको एकल प्रयासले 3 विपन्न नागरिकका सुरक्षित आवास घर निर्माण गरिसकेको र यो सँगै विपन्न बस्तीमा 10 शौचालय निर्माण गरिसकेको बारे नागरिकहरूले सार्वजनिक सुनवाईमा प्रशंसा गरेका थिए। 500 घरधुरी रहेको वडामा राजमार्गको पहुँच पुर्याउने आगामी वर्षमा कालोपत्रे सडकको समेत योजना बनाइसकिएको वडा कार्यालयले जनाएको छ। सांस्कृतिक अभियानसँगै महिलाहरूलाई आत्मनिर्भर बनाउने उद्देश्यले खोलिएको महिलाहरूको समूह हातेमालो उद्यमी महिला समूह र प्रगतिशील नौमती तथा पञ्चेबाजा महिला समूहले धरानको लोकतान्त्रिक चौतारामा बृहत रक्तदान कार्यक्रमको आयोजना गरेका छन्। उद्घाटनमा प्रमुख अतिथि बोलाएर रिबन काट्ने प्रचलन भए पनि महिलाहरूले भने पञ्चेबाजा बजाएर नाचगान गरेर रक्तदान कार्यक्रमको उद्घाटन गरेका थिए। महिला हरेक कुरामा सक्षम छन् भन्ने सन्देश दिन पनि उक्त रक्तदान कार्यक्रम गरेको उनीहरूले बताएका छन्। धरान 2 भानुचोकको लोकतान्त्रिक चौतारो प्राय सबै कार्यक्रम गर्ने थलोको रूपमा परिचित छ।
छ, जहाँ विभिन्न पार्टीका आमसभा, सङ्घ संस्थाका विभिन्न कार्यक्रम, विरोधका कार्यक्रम दिनहुँ जसो हुने गरेको छ। यी मध्ये धेरै जसो यही ठाउँमा रक्तदान कार्यक्रम हुने गरेको छ। तर हरेक कार्यक्रम गर्दा प्रमुख अतिथिले रिबन काटेर वा पानसमा बत्ती बाल्ने प्रचलन छ। तर पञ्चेबाजा संरक्षणमा जुटेका ती महिलाहरूले भने सामूहिक रूपमा पञ्चेबाजा वा नौमती बाजा बजाएर उद्घाटन गरेका थिए। धरान उपमहानगरपालिका वडा नम्बर 15 का वडाध्यक्ष नरेश इवारमले आफ्नो वडामा समूह नै बनाएर संस्कृतिको जगेर्नासँगै महिलालाई आत्मनिर्भर बनाउने अभियान अगाडि बढाएको भन्दै उनीहरूको काम अतुलनीय भएको बताए। बर्दियाको विभिन्न क्षेत्रमा वन्यजन्तुको आक्रमणमा परि मानवीय तथा भौतिक क्षति बढिरहेको सर्वविदितै छ। मधुवन नगरपालिकामा पर्ने खाता जैविक मार्ग अन्तर्गत विभिन्न सामुदायिक वनहरूमा वन्यजन्तुको संख्या बढ्दै गइरहेको हुँदा मानिस र वन्यजन्तु बीच द्वन्द्व बढ्दै गइरहेको छ। जैविक विविधताको संरक्षणका लागि वन्यजन्तु र जंगलको संरक्षण पनि आवश्यकतासँगै वन्यजन्तु आक्रमणबाट मानव भौतिक संरचना र अन्नबाली जोगाउनु पर्ने चुनौती कम गर्नका लागि सरकारवाला निकायहरूका बीच अन्तर्क्रिया भएको हो। कार्यक्रममा बर्दियाका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद रिजालले वनमा आश्रित भएका नागरिकहरूलाई वन क्षेत्रभित्र जाँदा अपनाउनु पर्ने सावधानीका विषयमा जानकारी दिनुपर्ने बताएका छन्। प्रमुख रिजालले वन क्षेत्रसँग आश्रित परिवारलाई वैकल्पिक आय आर्जनको पद्धति विकास गरी वन क्षेत्रभित्र प्रवेश गर्न नपर्ने वातावरण सरकारवाला निकायले सिर्जना गर्नुपर्ने कार्यक्रम बनाउनु पर्ने कुरामा जोड दिएका थिए। यसैगरी बर्दिया राष्ट्रिय निकुञ्जका सहायक संरक्षण अधिकृत बद्री विनोद दाहालले वन्यजन्तुको व्यवस्थापनका लागि जंगली जनावरको आनी बानी र व्यवहारका बारेमा जानकारी हुनुपर्ने बताएका छन्। कार्यक्रममा खाता जैविक मार्ग अति संवेदनशील क्षेत्रको रूपमा रहेकोले वन क्षेत्रको चापलाई कम गर्नका लागि वैकल्पिक ऊर्जालाई विशेष महत्व दिएर कार्यक्रम लागू गर्नुपर्ने खाता समन्वय समितिका अध्यक्ष हरि गुरुङले बताए। कार्यक्रममा प्राकृतिक संरक्षण कोषका प्रमुख तराई भूपरिधिका कार्यक्रमका प्रतिनिधि लगायत जिल्ला स्थित सरकारवाला निकायको उपस्थिति रहेको थियो। झापाको बिर्तामोड 4 मा मुख्य कार्यालय रहेको सिमिरिक बचत तथा ऋण सहकारी संस्थाले लक्ष्मीपुर सेवा केन्द्र सदस्य युवराज राजवंशीको स्तन क्यान्सर रोगबाट पीडित आमा तालो राजवंशीको उपचारका लागि नगद 45,000 सहयोग गरेको छ। राजवंशीको घरमै पुगेर संस्थाका अध्यक्ष सुभाष भट्टराई, कार्यकारी प्रमुख कमल बस्नेत तथा लक्ष्मीपुर सेवा केन्द्र प्रमुख इन्दिरा भट्टराईले संयुक्त रूपमा बिरामी राजवंशीको स्वास्थ्य लाभको कामना गर्दै उक्त रकम प्रदान गरेका हुन्। संस्थाको नियम तथा सामाजिक उत्तरदायित्व अन्तर्गत पीडित राजवंशीलाई सहयोग गरिएको संस्थाका कार्यकारी प्रमुख कमल बस्नेतले बताए। संस्थाले फिक्कल सेवा केन्द्र सदस्य श्याम बहादुर राईको श्रीमती गौमाया राईको उपचारका लागि पनि नगद 45,000 सहयोग गरेको छ। बिर्तामोड स्थित मनमोहन अस्पतालमा मृगौला तथा लिभरको उपचार गरिरहेकी गौमायाको उपचारका लागि अस्पतालमै पुगेर संस्थाका अध्यक्ष भट्टराई तथा कार्यकारी प्रमुख बस्नेतले उक्त रकम प्रदान गरेका हुन्। झापा, मोरङ, इलाम तथा पाँचथर जिल्लामा गरी 50 वटा सेवा केन्द्र मार्फत संस्थाले चालु आर्थिक वर्षको वैशाखसम्ममा 600 शेयर सदस्य तथा तिनका परिवारलाई करिब 85 लाख रुपैयाँ खर्चिएको संस्थाले जनाएको छ। पर्वतको कुस्मा नगरपालिका 8 चुवाले दोस्रो कार्यकालका जनप्रतिनिधि चयन गरेपछि 1 वर्षको उपलब्धि सार्वजनिक गरेको छ। वडाले नयाँ जनप्रतिनिधिको शपथ ग्रहणपछि गरेका कामहरू सार्वजनिक गरेको हो। वडाको जिम्मा पाएको वर्ष 3 सम्म वडाले गरेको विकास योजनाको सुरुवातीसँगै कृषि पशु क्षेत्रमा गरेका कामको बारेमा पत्रकार अन्तर्क्रिया गरिएको हो। वडा अध्यक्ष सुरेन्द्र केसीले जनतासँग गरेका बाछा र बोलेका आश्वासन पूरा गर्ने चरणमा आफूहरू लागि परेको बताए। कार्यक्रममा वडा तहका नियमित काम बाहेक विकास पूर्वाधार निर्माण, कृषि सिंचाई, खानेपानी, शिक्षा, स्वास्थ्य तथा आर्थिक उपार्जनका 27 योजनाहरूको सुरुवात र भएको कामको बारेमा प्रतिवेदन प्रस्तुत गरिएको हो। वडा अध्यक्ष केसीले अन्तर्क्रियामा प्रतिवेदन प्रस्तुत गर्दै विकास निर्माणका कामसँगै कृषि तथा पशुपालनलाई समेत प्राथमिकतामा राखेर काम गरेको बताए। प्रतिवेदनमा चुवार रिङ रोड, प्रसिद्ध विष्णु बाटिका निर्माण, मंगलोदय मावि मरासिङ सडक, सुइते बगर सिंचाई, साविकका सबै वडामा 1 घर 1 धारा खानेपानी योजना सुरुवात, आहाल डाँडा कटुसे पदमार्ग निर्माण, सडक बत्ती, घर गोठ तथा विद्युत पोलदेखि 20 मिटर रुख व्यवस्थापन, रुद्रेश्वर मन्दिर निर्माण, तमाडी खुला सिंचाई, ज्येष्ठ नागरिक मिलन चौतारी निर्माण लगायतका योजना कार्यान्वयनको चरणमा रहेको जनाइएको हो। बनेपामा रहेको चण्डेश्वरी मन्दिरलाई प्रदूषण मुक्त मन्दिर घोषणा गरिने भएको छ। धार्मिक पर्यटनलाई प्रवर्धन गर्नका लागि मन्दिरलाई प्रदूषण मुक्त घोषणा गर्ने तयारी भएको छ। प्रदूषण मुक्त मन्दिर घोषणा गर्नका लागि शनिबार चण्डेश्वरी मन्दिर परिसर सरसफाई कार्यक्रम गरी अभियानको सुरुवात गरिएको हो।
जिल्ला डिभिजन वन कार्यालय काभ्रेको आयोजना र बनेपा नगरपालिका र चण्डेश्वरी विकास संस्थाको सहकार्यमा चण्डेश्वरी मन्दिरलाई प्रदूषणयुक्त मन्दिर घोषणा गरिने तयारी भएको जिल्ला वन डिभिजन कार्यालय काभ्रेका सहायक वन अधिकृत नियुक्त कृष्ण श्रेष्ठले जानकारी दिए। उनका अनुसार बागमती प्रदेशको वन तथा वातावरण मन्त्रालयको कार्यक्रम अन्तर्गत सो अभियान सुरु गरिएको हो। त्यस्तै मन्दिर परिसरमा सरसफाई सम्बन्धी चेतनामूलक डिस्प्ले बोर्ड पनि राखिने उनले जानकारी दिए। धार्मिक धरोहर क्षेत्रको संरक्षण तथा धार्मिक पर्यटन प्रवर्धनका लागि अभियान स्वरूप प्रदूषण मुक्त मन्दिर घोषणा गर्ने कार्यक्रम तयारी भइरहेको छ, जस अन्तर्गत शनिबारबाट मन्दिर परिसरको सरसफाइको काम सुरु गर्नुका साथै सरसफाइका लागि 26 वटा डस्टबिन वितरण गरिएको उनले जानकारी दिए। रामेछापको खाडादेवी गाउँपालिकामा निर्माण सुरु भएको 15 बेडको अस्पताललाई संघीय र प्रदेश सरकारले भवन निर्माणको बजेट नदिएपछि गाउँपालिका आफैले निर्माण कार्य अघि बढाएको छ। सो गाउँपालिकाको गगरपानीमा निर्माण सुरु गरिएको अस्पताल भवन निर्माणको लागि माथिल्ला सरकारले पैसा नदिए पनि गाउँपालिकाले आफै निर्माणको काम अघि बढाएको गाउँपालिका अध्यक्ष ज्ञान कुमार श्रेष्ठले बताए। 3 करोड 72 लाखको लागतमा बन्न लागेको सो अस्पताल भवन निर्माणको जिम्मा आत्रेय जेबीलाई दिएको भए पनि सो कम्पनीले समयमा काम नगरिदिएको कारण केही समस्या भएको उनले बताए। अर्को वर्षमा काम सम्पन्न गरेर सोही भवनबाट अस्पतालको सेवा सञ्चालन गरिने श्रेष्ठले बताए। गाउँमा नै अस्पताल बनेमा गाउँमा बस्ने मानिसलाई निकै सहयोग हुने स्थानीय इन्द्रसिंह तामाङले बताए। छिटो भन्दा छिटो अस्पताल भवन बनाई सेवा सञ्चालन गर्नुपर्ने उनले बताए। अस्पताल भवन छिटो बनेर सेवा प्रवाह गरे उपचारको लागि खर्च अभावमा काठमाडौँ जान नसक्नेले उपचार नपाएर मर्नुपर्ने दिन नआउने उनको भनाइ छ। नमोबुद्ध नगरपालिकाका जनप्रतिनिधिले 1 वर्षमा गरेको काम र कार्यशैलीको जिल्ला समन्वय समिति, राजनीतिक दल र नागरिक समाज लगायत सरकारवालाहरूले प्रशंसा गरेका छन्। 2079 सालमा भएको स्थानीय तहको निर्वाचनपछि निर्वाचित जनप्रतिनिधिले जनताको सेवामा विगतको 1 वर्षको अवधिमा काम सार्वजनिक गर्न आयोजित कार्यक्रममा वक्ताहरूले नमोबुद्ध नगरपालिकामा जनप्रतिनिधिले 1 वर्षको अवधिमा गरेको काम र प्रयास प्रशंसनीय रहेको प्रतिक्रिया दिएका छन्। जिल्ला समन्वय समितिका प्रमुख दीपकुमार गौतमले नमोबुद्धमा जनप्रतिनिधिले गरेको कामको बारेमा विपक्षीले पनि विरोध गरेको नसुनिएको प्रतिक्रिया दिए। नमोबुद्ध नगरमा हुने कार्यक्रममा देखिने उपस्थिति समर्थन देख्दा यहाँका जनप्रतिनिधिले गरेको काम र कार्यशैली प्रष्ट देखिन्छ। यहाँका काम र कार्यशैलीका बारेमा विपक्षीले पनि विरोध गरेको नसुनिएको प्रमुख दीपक गौतमले भने। 1 वर्ष अघि आजकै दिन नगर प्रमुख कुन्साङ लामा, उपप्रमुख रत्नबहादुर लामा लगायत जनप्रतिनिधिलाई पेस्की बधाई दिएका थिए। 1 वर्षको अवधिमा गरेका काम देख्दा र सुन्दा त्यो पेस्की फर्छौट भयो। जिल्ला समन्वय समितिका उपप्रमुख रिमबहादुर तामाङले नमोबुद्ध नगरपालिकाको कार्यशैलीबाट सबैले सिक्नुपर्ने प्रतिक्रिया दिए। सगरमाथा सफल आरोहणको 70औं वर्षगाँठ प्लाटिनम जुब्ली विशेष कार्यक्रम लुक्लाबाट सुरु भएको छ। जेठ 12 तगे तदनुसार मे 26मा तेन्जिङ हिलारी विमानस्थल लुक्लामा तेन्जिङ हिलारी पार्कको उद्घाटन गरिएको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्की, संघीय माननीय कोशी प्रदेशका मन्त्री तथा माननीयहरूको पनि कार्यक्रममा सहभागिता रहेको छ। प्लाटिनम जुब्ली कार्यक्रममा न्युजिल्यान्डका पूर्व प्रधानमन्त्रीको समेत सहभागिता रहेको छ। सन् 1953 मे 29मा नेपालका तेन्जिङ नोर्गे शेर्पा र न्युजिल्यान्डका सर एडमन्ड हिलारीले सगरमाथाको पहिलो पटक सफल आरोहण गरेका थिए। प्लाटिनम जुब्लीको अवसरमा खुम्बु पासङ लमु गाउँपालिकाले यही मे 26 देखि 29 तारिकसम्म विभिन्न कार्यक्रमको आयोजना गरेको छ। गाउँपालिकाले जेठ 12 तदनुसार मे 26मा तेन्जिङ हिलारी विमानस्थल लुक्लामा तेन्जिङ हिलारी पार्कको उद्घाटनका साथमा जेठ 13 र 14 गते तदनुसार मे 27 र 28मा खम्जुङ माध्यमिक विद्यालयमा विद्यालय स्तरीय अतिरिक्त क्रियाकलापको कार्यक्रम राखिएको छ। जेठ 15 तदनुसार मे 29मा खम्जुङ माध्यमिक विद्यालयमा सर एडमन्ड हिलारी भिजिटर सेन्टर र सगरमाथा राष्ट्रिय निकुञ्ज नाम्चेमा तेन्जिङ नोर्गे शेर्पा संग्रहालय केन्द्रको उद्घाटन गरिने कार्यक्रम रहेको छ। सगरमाथाको सफल आरोहण भएको दिन अर्थात् मे 29मा नै नाम्चे बजारमा सर एडमन्ड हिलारी र तेन्जिङ नोर्गे शेर्पाको परिवारलाई सम्मान पत्र वितरण र एभरेस्ट म्युजिकल नाइटका साथमा प्लाटिनम जुब्ली कार्यक्रम समापन गरिने खुम्बु पासङ लम्हु गाउँपालिका अध्यक्ष मिङमा छिरी शेर्पाले जानकारी दिए। झापाको बिर्तामोड 3 स्थित मुसहर बस्तीका बालबालिकाहरूलाई बिहीबार एक संक्षिप्त कार्यक्रमका बीच किताब बोक्ने झोला, कपी र पेन्सिल वितरण गरिएको छ। साक्षरता तथा जनचेतना अभियान 2080 अन्तर्गत बिर्तामोड वडा नम्बर 3 को संयोजन तथा सिमरिक साकोस इक्यान झापा नगरमा हिमालयन ह्यान्डिक्राफ्ट प्राली र लाइफ केयर वाटरको सहयोगमा उक्त सामग्री वितरण गरिएको हो। उक्त बस्तीका बालबालिका शैक्षिक सामग्रीको अभावमा विद्यालय नजाने र किताब व्यवस्थापनमा पनि कठिनाई भोगिरहेको अवस्था देखेपछि सङ्घ संस्थाको सहयोगमा उनीहरूलाई शैक्षिक सामग्री प्रदान गरिएको बिर्तामोड 3 का अध्यक्ष मदन बुढाथोकीले जानकारी दिए। मजदुरी गरेर जीविका चलाइरहेका विपन्न परिवारका बालबालिकाहरूको शैक्षिक गुणस्तरका लागि केही भए पनि वृद्धि गर्ने उद्देश्यका साथ उनीहरूलाई सहयोग गरिएको कार्यक्रममा सहयोगी संस्था सिमरिक साकोसका अध्यक्ष सुभाष भट्टराई र कार्यकारी प्रमुख कमल बस्नेतले जानकारी दिए।
अल नेपाल भारतीय पूर्व सैनिक कल्याणकारी सङ्घ नेपालको 6औं साधारण सभा तथा सम्पर्क कार्यालय स्थापना कार्यक्रम बुटवलमा सम्पन्न भएको छ। कार्यक्रमको उद्घाटन गर्दै अल नेपाल भारतीय पूर्व सैनिक कल्याणकारी सङ्घ नेपालका पूर्व केन्द्रीय अध्यक्ष डाक्टर लक्ष्मीकान्त पाण्डेले पूर्व सैनिकहरूका हक, हित र अधिकारका लागि एक भएर अगाडि बढ्न सके समस्या समाधान गर्न सकिने कुरामा जोड दिए। रूपन्देही जिल्ला अध्यक्ष लीला बहादुर खड्काले पूर्व सैनिक तथा विधवाहरूले पेन्सन नपाउने लगायत आइपर्ने विभिन्न किसिमका समस्याहरू समाधान गर्ने उद्देश्यले संस्थाको स्थापना गरेको जानकारी दिए। पूर्व सैनिकहरूको एकता आजको आवश्यकता भन्ने उद्देश्यका साथ अल नेपाल भारतीय पूर्व सैनिक कल्याणकारी सङ्घ नेपाल गठन गरिएको पनि उनले बताए। बुटवल उपमहानगरपालिकाको होटल मेरीगोल्डमा सम्पर्क कार्यालय स्थापना गरिएको छ। हाल 6 जिल्लामा संस्थाको शाखा गठन भइसकेको र अन्य जिल्लामा संगठन विस्तार गर्दै लैजाने योजना रहेको संस्थाले जनाएको छ। यो संस्थामा हालसम्म करिब 2500 सदस्य आबद्ध भइसकेका छन्। प्रदेशसभा सदस्यमा निर्वाचित माननीय रमेश कुमार कुर्मी मध्य प्रदेश सरकारका वन तथा वातावरण मन्त्रीमा नियुक्त भएकोमा पर्साका स्थानीयले बधाई तथा शुभकामना कार्यक्रम गरी नागरिक अभिनन्दन समारोह भव्य रूपमा मनाएका छन्। माननीय मन्त्री रमेश कुमार कुर्मीलाई आफ्नै गृह जिल्लाका स्थानीय जनताले स्वागत तथा सम्मान कार्यक्रम गरिएको माननीय मन्त्रीका स्वकीय सचिव शेख फिरोजले जानकारी दिए। लोकतान्त्रिक समाजवादी पार्टीको तर्फबाट 2 पटक प्रदेशसभा सदस्यमा निर्वाचित भएका र गठबन्धन सरकारको तर्फबाट लोकसभा मध्य प्रदेश सरकारमा सहभागी गराउने सहमति अनुसार माननीय रमेश प्रसाद मध्य प्रदेश सरकारका वन तथा वातावरण मन्त्रीमा नियुक्त भएका छन्। सहकारी संस्थाप्रति सर्वसाधारणको विश्वास हराउँदै गएको समयमा धरान उपमहानगरपालिकाको आर्थिक महाशाखा र प्रदेश सहकारी रजिस्ट्रार तथा प्रशिक्षक कार्यालयले संयुक्त रूपमा धरानमा अनुगमन गरेको छ। पछिल्लो समय सहकारी संस्था आर्थिक पारदर्शिता, जथाभावी ऋण लगानी, बचतकर्ताको रकम समयमै भुक्तानी नगरेको विषयमा उपमहानगरपालिकाको आर्थिक महाशाखामा व्यापक उजुरी परेपछि अनुगमन गरिएको हो। सहकारी संस्थाप्रति विश्वास बढ्दै गएको अवस्थामा संयुक्त रूपमा अनुगमन गरिएको हो। धरानमा रहेका धेरै सहकारीबाट विभिन्न प्रकारका गुनासा उजुरी नै आएपछि विगतमा समेत अनुगमन गर्दै आएको र यसपटक पनि अनुगमन गरिएको आर्थिक विकास महाशाखाका प्रमुख भक्तिराज शर्माले बताए। अनुगमनका क्रममा सहकारी संस्थामै गएर सहकारीको हिसाब किताब, ऋण लगानी र भइरहेका कार्यक्रमका साथै सहकारीको गतिविधिका बारेमा अनुगमन गरेको महाशाखा प्रमुख शर्माले जानकारी दिए। धरानमा अनुगमन गरिएका सहकारी संस्थाका अवस्था हेर्दा सहकारीको मूल्य, मान्यता र सिद्धान्तमा आधारित भएर चल्नुपर्ने सहकारीको नियमहरू कमै मात्रामा पालना भएको पाइएको उनको भनाइ छ। झापा र इलामका 1000 बढी श्रमिकले व्यवसायजन्य स्वास्थ्य तथा सुरक्षा सम्बन्धी तालिम हासिल गरेका छन्। अन्तर्राष्ट्रिय श्रम संगठन ILO को आर्थिक सहयोगमा नेपाल उद्योग वाणिज्य महासङ्घले सञ्चालन गरेको व्यवसायजन्य स्वास्थ्य तथा सुरक्षा प्रवर्धन कार्यक्रम अन्तर्गत सो तालिम प्रदान गरिएको झापाको बिर्तामोडमा आयोजित अन्तर्क्रियात्मक कार्यक्रममा जानकारी दिएको छ। पछिल्लो करिब 8 महिनाको अवधिमा झापा र इलामका विभिन्न स्थानमा चिया, अलैँची, अदुवा जस्ता निर्यातजन्य कृषि वस्तुको उद्योगमा कार्यरत 1000 बढी मजदुरलाई काम गर्दा अपनाउनु पर्ने स्वास्थ्य तथा सुरक्षा सम्बन्धी क्रियाकलापका बारेमा तालिम दिएको कार्यक्रमका फिल्ड संयोजक गोपाल पौडेलले जानकारी दिए। भारतमा निर्मित महिन्द्रा एन्ड महिन्द्रा कम्पनीको XUV पूर्वी नेपालका उपभोक्ताहरूलाई लक्षित गरी सुनसरीको इटहरीमा नयाँ पिक्स ब्रान्डेडका सबै श्रृङ्खलाका सवारी साधन उपलब्ध हुने गरी सोरुम सञ्चालनमा ल्याइएको छ। नेपालमा अग्नि ग्रुपबाट भित्रिएका नयाँ ट्विन पिक्स ब्रान्डेड महिन्द्राका सवारी साधन उपलब्ध हुने गरी सञ्चालनमा ल्याइएको सोरुमको उद्योग वाणिज्य सङ्घ इटहरीका अध्यक्ष जीवन पराजुली, उद्योग वाणिज्य सङ्घ इनरुवाका अध्यक्ष वीरेन्द्र कुमार शाह र अग्नि ग्रुपका प्रबन्धक निर्देशक क्याबिनेट श्रेष्ठले संयुक्त रूपमा उद्घाटन गरेका हुन्। नेपाली उपभोक्ता को लागि उपयुक्त रहेको महिन्द्रा कम्पनीका XUV 700 र XUV 300 नयाँ ट्विन पिक्स ब्रान्डेड सोरुम सञ्चालनमा आएपछि पूर्वी नेपालका मोटर गाडीका उपभोक्ताहरूलाई सहज हुने अग्नि ग्रुपका प्रबन्धक क्याबिनेट श्रेष्ठले बताए। उद्घाटन कार्यक्रममा अग्नि ग्रुपका इटहरी विक्रेता रोयल अटो इन्टरप्राइजेसका किरण भट्टराईले इटहरी तथा आसपासका ग्राहकहरूलाई अधिकतम सुविधा र किफायती रूपमा कम्पनीका उत्पादनहरू उपलब्ध गराउने जानकारी गराए। अर्जुनधारा नगर विकास बहुद्देश्य सहकारी संस्थाले आगामी वर्ष धानको बिउ वृद्धि गर्ने योजना अगाडि सारेको छ। धानको बिउमा नगर क्षेत्रका कृषकलाई आत्मनिर्भर बनाउने उद्देश्यले 80 बिघा क्षेत्रफलमा धानको रोइथाने जातको उत्पादन गर्ने लक्ष्य राखिएको सहकारीका अध्यक्ष प्रत्युष राणा मगरले जानकारी दिए। सहकारीले नगरका कृषकहरूसँग बिउ वृद्धिका लागि 2 दिने कार्यशालाको आयोजना पनि गरेको छ। कोशी प्रदेशका कृषि उद्योग तथा सहकारी मन्त्री भक्ति सिटौलाले कार्यशालाको उद्घाटन गरेका हुन्। कार्यशालाको उद्घाटन गर्दै मन्त्री सिटौलाले बाह्य देशबाट खाद्यान्न लगायतका वस्तु आयात रोक्न लाग्नु
हुनुपर्ने बताए। उनले आधुनिक खेती प्रणाली अवलम्बन गर्ने बेला आइसकेको बताउँदै उन्नत जातको बिउ, मल, खाद र ज्यादा उत्पादन दिने जातको बाली लगाउनु पर्नेमा जोड दिए। कार्यक्रममा बोल्दै अर्जुनधारा नगरपालिकाका प्रमुख बलदेव सिंह गोमदेनले अर्जुनधारा नगरपालिका कृषिमा आधारित नगर भएको बताउँदै कृषकलाई कृषि उत्पादनमा सहयोग पुर्याउन विभिन्न खाली कार्यक्रम सञ्चालन गरिएको बताए। कार्यक्रममा पूर्व सांसद ब्रिक प्रधान, कृषि ज्ञान केन्द्र झापाका प्रमुख सागर विष्ट लगायतले शुभकामना मन्तव्य राखेका थिए। एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओजेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभर रहेका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आज लिएर उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोस् एभिन्युज खबर। नमस्कार।